डाइनिङ हलमा छौँ हाम्रो चाहिँ गुरुजी सिङ्गापुर पुलिसबाट चाहिँ अवकाश हुनु भएर यहाँ चाहिँ अहिले चल्ल यसको कम्पनीको के भइरहेछ यसो जानकारी दिनुहोस् न गुरुजी उज्यालोमा त ल यता फर्केर डाइनिङ खानाहरू नि खाँदै हुनुहुन्छ हाम्रो लाउरे तरिकाको चाहिँ गफसफ हुन्छ ल यो के हुँदैछ अपडेट दिनुहोस् न अहिले प्रिभियसली काम चाहिँ हाम्रो फिनिसिङको काम हुँदैछ यता एजुकेसन सेन्टरमा हाम्रो स्पोर्ट्स हलहरू भइसक्यो केटाहरू बस्ने होस्टेल भइसक्यो लगभग 50-80 क्यापेसिटीको छ होस्टेल हल अनि 16 जति थिए अहिले चाहिँ 4 छन् आउँदैछन् अब यो प्लस टूको एक्जाम सकेपछि आउनेवाला छन् अनि अब यता आएर अफिस हामीले लगभग क्लियर गरिसक्यो हामीले माघे सङ्क्रान्तिमा चाहिँ ओपनिङ गर्ने भनेको अलिक हजुर कामदारहरू माघे मेला भनौँ के भन्यो उनीहरू गर्दै रहेछन् अहिले चाहिँ आएर कम्प्लिट गरेको छन् यस माघभरिमा चाहिँ जसरी हामी सकिन्छ ओपनिङ हुन्छ अनि यो डाइनिङ हल देखिहाल्नुभयो हजुर यसलाई पनि रेस्टुरेन्टको रूपमै चलाउने यता किचन भइहाल्यो हजुर केटाहरू खाने बस्ने पनि प्लस यस्तो सोफाहरू राखेर हामी यसलाई चाहिँ रेस्टुरेन्टको रूपमा पनि चलाउँछौँ अनि यता तल अर्को रेस्टुरेन्ट पनि बनाउँदैछौँ यता सञ्चालन भएपछि उता चाहिँ हामी अपग्रेड भनेर अपग्रेडिङ भनेर आउँछौँ अनि उता अघि घुमेर आउनु तपाईँहरू पनि होइन यता चाहिँ खास हामीले ओपनिङ गरेको छौँ तर पिकनिक गर्नु आउने मान्छेहरू आएको आएकै भयो चलाउँछौँ भन्न थाले अनि पानी बत्तीहरू दिन्छौँ यसो 1500 यता हल पनि चलायो भने 3,000-3,500 हामीले चार्ज लियौँ जस्तै त्यसरी चार्ज लिँदै निकै आइराख्नु भएको छ तपाईँको फङ्सन हल चलायो भने चाहिँ कति रे अहिलेलाई अहिले हामीले 4,000 अनि त्यो अघि त्यो पिकनिक स्पट चलायो भने चाहिँ अब जनहरू कतिजना छ होइन धेरै साह्रै नै धेरै आयो मैला गर्ने खालको अब नेपालमा यहाँ छ है डस्टबिन भनेर देखाइदियो हजुर हजुर अनि जति नै डस्टबिन राखिदियो भने डस्टबिनमा चाहिँ थोरै हुन्छ हजुर 80% मैला चाहिँ बाहिरै हुन्छ त्यसो हुँदाखेरि धेरैजना आयो भने अलिक 1500-2000 लिने नत्र भने सानो ग्रुपलाई चाहिँ यसो 1000 लिएर अहिले यसो गरिरहेछौँ हामी साउन्ड सिस्टम पनि प्रोभाइड गरिदिन्छौँ अनि एग्रिकल्चर हामी बोर्डदेखि त आफै तरकारी किनेको छौँ न ए मैले देखेको छु यहाँनिर अनि तपाईँको यो पिकनिक खानको लागि चाहिँ दिनमा चाहिँ कति ग्रुपहरू आउँछन् आएका छन् अस्ति हप्तामा एक हप्तामा झनै झनै एकै दिनमा 3 ग्रुपसम्म भयो ए तर अब कुनै हप्तामा हुन्छ कुनै हप्तामा अब त्यस्तो उनीहरूको पनि प्रोग्राम जुझेको बेला तपाईँको के अग्रिम बुकिङ हुन्छ कि आउँछ के छ नि तपाईँ अहिले चाहिँ भनेको अहिले हजुर भर्खर एडभर्टाइजिङ फेजमै भएर होला आउँछन् हेर्छन् अहो यहाँ राम्रो रहेछ भन्छन् बस्छन् अनि सोधेर हामी चाहिँ गरिरहेको छौँ तर अब अर्ली बुकिङ सिस्टममा चाहिँ हामीले एडभर्टाइज गरेपछि चाहिँ त्यसरी नै राख्छौँ हामीले अहिले अब अनलाइन वेब पेज पनि बनाइसकेको छौँ हजुर हजुर हेर्न सक्नुहुन्छ एलके सञ्चार भनेर हेर्न सक्नुहुन्छ हजुर युट्युब पनि छ हजुर मैले अघि हेरिसकेको थिएँ होइन त्यही अघि खोज्दै विराटनगरबाट आएको हामी होइन थ्याङ्क यू सो मच सरप्राइजली आउनुभयो है एकदम धेरै धन्यवाद हजुरहरूलाई तपाईँको चाहिँ यो जग्गा त्यही हो सप्तकोशी समय हो कि के हो एलके प्रालीको जग्गा चाहिँ कस्तो ल राखिदिनुहोस् भाइ थ्याङ्क यू हाम्रो कफी पनि अब खानुपर्छ ल्याइदिनु भयो भाइले थ्याङ्क यू हाम्रो के छ ठ्याक्क यो डिलसम्म एउटा प्लट भयो हजुर माथि 7.5 छ हजुर यहीँ छोडिदियो अहिले भरे अनि यहाँदेखि त्यो डिलदेखि तल देख्नु पोखरी हजुर पोखरी अनि त्यो पोखरी ठ्याक्कै 44 छ ए 44 अनि त्यहाँदेखि उता चाहिँ पक्का पक्का खोज्यो भने माझीहरूले उहिले अब तिरो तिरेको भेटिन्छ अरे हजुर यहाँको बुढापाकाको भनाइअनुसार अनि अब त्यो चाहिँ अहिले चाहिँ हाललाई चाहिँ त्यो पोखरीदेखि उता चाहिँ वन उपभोक्ता समिति छ ए उसले भोगचलन गर्दैछ गरिरहेछ अनि हामीले चाहिँ यसो भयो भने लिजमा लिने योजना लिएर सप्तकोशीसँग जोडियो भने अझै फर्दर हामीले चाहिँ
प्लान गर्न सकिन्छ. जति पनि आउनुहुन्छ, ओहो यहाँ त करोडौँ लगानी गर्नु अझै रहेछ भन्दै हजुर. भर्खर सुरुवात यो लकडाउनले गर्दा रहेछ होइन. जस ठाउँ यहाँदेखि धरानको बासीहरू अथवा कोही आउँछ भने रमाइलो रहेछ. यहाँदेखि धरान चाहिँ कति किलोमिटर कति लाग्छ नि बाइकमा अथवा गाडीमा भन्नुहोस् त गुरुजी. हामी यहाँबाट ठ्याक्कै जाँदाखेरि 20-25 मिनटमा पुगिन्छ. हजुर 25 मिनटमा. हजुर यता कच्ची रोड हुनाले अलिक टाइम लाग्छ. ए किलोमिटर त 13-15. ए 13-15 किलोमिटर रहेछ. ए नजिकै रहेछ नि त. ए खुसी लाग्यो. हजुर बाटो बिग्रिएको छ. हजुर यसपालि अलिक बजेट परेर बनाउँदैछ, अलिक चिल्लो बनाउँदैछ. ए हजुर आशा छ आउँदो बर्खामा चाहिँ अलिक सजिलो हुन्छ होला धरानवासीले आउनु. अहिले चाहिँ तपाईँ एलके खोज प्राली कम्पनीको चाहिँ तपाईँ अहिले चाहिँ सिओई हुनुहुन्छ अहिले के हो खास कि कार्यकारी? अब यहाँ फिल्डमा हेरिदिने कोही हुनुहुन्न, त्यही भएर अब सिङ्गापुरबाट र सिङ्गापुर टिमले ल तपाईँ नै हो भनेर दिइराख्नु भएको छ. हाम्रो नै अब सबै गरिरहेको छ. सबै सिङ्गापुरेको सोच एकै एउटा राखेको छ, युनिटी हो. हजुर स्ट्रेन्थ भनेको नै युनिटी हो. अनि अब आउनुहोस् हामीले अझै यसरी सेयरहरू पनि ओपनिङ गरिराखेको छौँ. हजुर अनि काठमाडौँको ल्यान्ड चाहिँ हामीले बेच्यौँ, जग्गा बेचेर अहिले अब पोखरामा पनि प्लानिङ गर्दैछौँ. सो हामी एउटा युनिटी देखाउन होइन हजुर भन्ने एउटा सोच छ सबैलाई, त्यो म भन्न चाहन्छु. थ्याङ्क यू गुरुजी. एकछिन म घुमाउँछु अब ल. यता बिस्तारै निर्माण कार्य अगाडि बढिराखेको छ. यहाँ चाहिँ आलु खेती छ एलके खोज प्रणालीको. ल हे रमाइलो छ. यहाँनिर चाहिँ होलिडे मनाउन वनभोज खानको लागि यो चाहिँ आलु यहाँ चाहिँ रोपिएका छन्. ल निर्माण कार्य यस्तो भइराखेको छ. अलिकति म अगाडि बढ्दैछु. एलके लाहुरेको खोज प्रणाली प्राइभेट लिमिटेडको अहिले म यो वरिपरि चाहिँ घुम्दैछु. भवन यहाँ निर्माण कार्य तीव्र गतिमा अगाडि बढिराखेको छ. जुन चाहिँ धरान यहाँदेखि पुग्न जस्ट 15 मिनट लाग्छ र 15 किलोमिटर रहेको छ यहाँको. ल दृश्य यो चाहिँ बराह क्षेत्र, सप्तकोशी नदी त्यहीँ नै छ. ल निर्माण कार्य अगाडि बढिराखेको छ. एकदम शान्त छ, कोशी त्यहीँ नै नजिकै छ. यो चाहिँ अब यही महामारीले गर्दा यहाँ निर्माण कार्य चाहिँ अगाडि बढ्नमा केही सुस्त गति भएको रहेछ. अब चाहिँ चुस्त दुस्त बनाउनको लागि अब चाहिँ यो महामारी ल यहाँबाट म चाहिँ दृश्य देखाउने प्रयास गरेको छु. कस्तो छ त एलकेको खोज? ल यस्तो रहेको छ है. ल दृश्य अहिले हेरिराख्नु भएको छ. एलकेको खोज प्राइभेट लिएर आउने त यहीँ हो. राजमार्ग तिनै छ. अब मदन भण्डारी राजमार्गदेखि करिब 200 मिटर यो तल रहेको छ. ल यो दृश्य यस्तो रहेको छ.